माट टुक्न्यौ ज्वानौ बगालौ जातेर्या माट टुक्न्यौ बगालौ ज्वानौ। गृहमन्त्री र प्रधानमन्त्री भएको 24 घण्टा अर्थात् एक दिन नपुग्दै रमेश लेखक गृहमन्त्री, पहिलाका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, क्या भन्छन् ऊर्जा मन्त्री दीपक खड्का भन्ने मान्छे भट्टाभट जेलमा समातिएर अहिले गएर खोर्मामा टुङ्ग्याउ चिसो आनन्दसँग हावा खाइरहेका छन् बगालौ चातेर माटुने। अब महेश बस्नेत पनि पक्राउ हुने तयारी छन्। देशका ठुला ठुला माछा बक्का बक्तया समात्या छन् ज्वानौ जातेरी। सुदन गुरुङ र बालेन्द्र शाह बालेन प्रधानमन्त्री र गृहमन्त्री त पावर त माटुन्याउ 24 घण्टा भित्रैमा देखाइदिया। अब त महेश बस्ने पनि पक्राउ भन्न क्या हाल्या छन् ज्वानौ बगालौ। म त फ्यान्ट भइगएँ जातेरी।